साथीहरु वेलकम टु कम्प्युटर केटो। म कम्प्युटर केटो अर्थात सुमन राय नाकिम। आज चाहिँ म तपाईहरुलाई YouTube को थम्बनेल, YouTube को लागि थम्बनेल कसरी बनाउने भन्ने भिडियो बनाउन गइरहेको छु। YouTube थम्बनेल क्रिएट गर्नको लागि चाहिँ फोटोशप, एडोब फोटोशप भन्ने एप्लिकेसन हामी युज गर्दै छौं। अब सुरुमा चाहिँ हामीले क्रिएटै गर्नु पर्यो है। न्यू फाइल पनि छ। यो सबैभन्दा सजिलो चाहिँ कन्ट्रोल हैन, कन्ट्रोल र प्लस एन र अब हामीले यहाँ चाहिँ विड्थ र हाइट दिनु पर्यो है। पिक्सलमै हो हामीले गर्ने। 1920 गरौँ विड्थ, अनि हाइट चाहिँ 1080 गर्दियौ हैन। रिजोल्युसन 300 नै राख्दियौ। अरु कलर मोड डिफल्ट आरजीबी नै छोड्दियौ। अरु पनि एज इट इज नै छोडौं है। पहिला अब फोटो चाहिन्छ। यो फोटो अब कसरी ल्याउने भन्ने हुन्छ। फोटो चाहिँ अब हामीले पेन टुल अथवा कुनैबाट यहाँबाट युज गरेर, सिलेक्सन टुल युज गरेर पनि हामी सिलेक्ट गर्न सक्छौं हैन। यसरी यहाँबाट सिलेक्सन टुलबाट पनि गर्न सक्छौं। त्यस सम्बन्धी छुट्टै ट्युटोरियलहरु म बनाउने नै छु हैन। यसरी पेन टुलमा गएर सिलेक्ट पनि गर्न सकिन्छ यसरी हैन। गर्न पनि सकिन्छ यसरी। यसरी चाहिँ पेन टुलले सिलेक्ट गर्न सकिला हैन। यसरी पेन टुलले पनि हामी सिलेक्ट गर्न सक्छौं। कन्ट्रोल जेले कपी गरे यसरी हैन। तपाईहरु अब कुनै अरु टुल्सहरुले पनि गर्न सकिन्छ। अथवा यहाँ अब यहाँ त एआई को पनि फ्यासिलिटी छ हैन। जस्तो सिलेक्ट भन्ने मेनुमा योमा चाहिँ नयाँ भर्जनमा चाहिँ फोटोशपको अब यसरी सिलेक्ट सब्जेक्ट गरे पछाडी यसरी सिलेक्ट भइदिन्छ के। कन्ट्रोल जे मैले कपी गरे हैन। यसरी कपी पनि हुन्छ यसरी। अथवा तपाईहरुलाई एउटा सजिलो तरिका चाहिँ यसलाई सेभ गर्छु म। है सेभ गर्छु अनि एउटा आइडिया पनि तपाईहरुलाई दिइहालौं। ओके यसै गरे अनि यसरी हाम्रो एउटा साइट छ है। नर्मली ब्याकग्राउन्ड रिमुभ गर्ने remove.bg भनेको छ हैन। remove.bg यहाँ अपलोड गरेर चाहिँ हैन यसरी चाहिँ हामी ब्याकग्राउन्ड रिमुभ गर्न सक्छौं है। तर क्वालिटी चाहिँ डिग्रेड हुन्छ यसो गर्दा। अब प्रिमियम को लागि अब हामीलाई डाउनलोड एचडी पनि भनिरहेको छ है। दिन्छ यसले साइन अप गर्नुपर्ने रहेछ हैन। लिमिटेसनहरु के हुन्छ अनि क्वालिटी अलिकति हाई क्वालिटीलाई साइन अप गर्नुपर्ने रहेछ। अझै पे गर्नुपर्ने होला, किन्नुपर्ने होला है। यसरी हामीले एउटा क्विक चाहिँ ल्याउन सक्छौं। तर क्वालिटी अलि डिग्रेड हुन्छ यसो गर्दाखेरि हैन। र अब त फोटोशप तपाईहरुको नयाँ भर्जनको फोटोशप छ भने त सजिलो भइहाल्यो है। नयाँ भर्जनको फोटोशप छ भने त इजी भइहाल्यो है। हेर्नुस् त क्वालिटी घट्यो नि त हैन। मैले भने कन्ट्रोल ट्री हैन। यसरी गर्न सकिन्छ है। नयाँ भर्जनको छ भने त सजिलो भइहाल्यो तपाईलाई हैन। मैले अघि पनि भनिहाले यो नयाँ भर्जन छ भने त सिधै सिलेक्टमा जाने अनि सब्जेक्ट भन्नुभयो भने यसरी सिलेक्ट हुन्छ। कन्ट्रोल जे मैले कपी गरे, सिलेक्सन हाइड गरे यसरी आयो हैन। आयो यसरी। अब यो चाहिँ डाउनलोड गरेको हुनाले मैले फोटो अलिकति क्वालिटी लो नै छ हैन। ब्याकग्राउन्ड क्रिएट गरौँ पहिला। ब्याकग्राउन्डको लागि चाहिँ नर्मली अब यहाँ राइटमा चाहिँ के छ यो एडजस्टमेन्ट लेयरहरु भनेको छ। यसमा गएपछि ग्रेडियन्टमा जाउँ। यहाँ ग्रेडियन्ट भनेको छ, ग्रेडियन्ट अनि ग्रेडियन्टमा अब के छ पर्पल्स हैन। यहाँ रेडिमेडै छ।
यो सबैमा यस्तो नहुन पनि सक्छ हैन, भर्जन अनुसार फरक छ। हामी नेटबाट पनि केही कुराहरू डाउनलोड गर्न सक्छौँ है। अब यो मैले यहाँ चाहिँ गरेँ, एकछिन माथि लगौँ हैन। अब टाइप गरौँ, अब है। अब भने छ कलर अहिले गरौँला। नर्मली अहिले के गरौँ म, यसरी पिकअप गर्दा पनि हुन्छ। नर्मली अब हरियो भनेको छ भने यहीँ गएर हैन लाउन सकिने भयो। त्यस पछाडि खल्तीबाटै भनेको छ अर्को कपी गरिदिने है, सजिलो हुन्छ। अल्ट गरेर यसरी ड्र्याग ड्रप गऱ्यो भने पनि कपी भइहाल्छ खल्तीबाटै। इम्प्याक्ट हो भने नर्मली बोल्ड फन्ट छ एउटा, यो गणेशसँग चाहिँ म्याच गर्ने। अर्को के भनेको छ, मैले अल्ट गरेर ड्र्याग ड्रप गरिरहेको छु है। गुगलमा के गर्ने, गुगलमा हैन। त्यस पछाडि पैसा राख्न मिल्ने भनेको छ। यसलाई दाजुलाई पनि एकछिन हाइडै गरिदिउँ। यहाँ दुईटा कपी भइसकेछ। पैसा यस्तो छ। अब डलर कार्ड नचाहिने भनेको छ। नचाहिने हैन। पनि सानो गरौँ साइजहरू है। अब चाहिँ साइजहरू मिलाउँदै जाउँ है त। अब भनेको छ अबतिर राखिदिउँ, खल्तीबाटै भनेको यता राखिदिउँ हैन। साइज मिलाउँ। त्यस पछाडि गुगलमा भन्ने छ हैन। त्यस पछाडि पैसा राख्न मिल्ने अलिक कन्ट्रोल टी गरेर सानो बनाऊँ हैन। डलर कार्ड नचाहिने भनेको छ हैन है। यसलाई चाहिँ वाइट गरेको छु, वाइट गरेको छ हैन। तर ब्याकग्राउन्ड यसको रेड छ। अब मैले भने नि अघि रेक्टेंगल लिएर मैले यहाँ 25 गरेको छु है राउन्डेड गर्नलाई। फोटोसपको भर्जन अनुसार केही फरक पर्न सक्छ है। यसको ब्ल्याक रहेछ कलर हैन। यसमा अब हामीले यहाँ गएर फिलमा अब अर्को कलर चुज गर्न सक्छौँ। रेड कलर चुज गर्यौं हैन। यसरी यो यसको साइजहरु कन्ट्रोल टी गरेर साइज मिलाऊँ है। अर्को चाहियो भने चाहिँ हामीले यसरी अल्ट गरेर ड्र्याग ड्रप गरेपछि कपी भइहाल्छ। त्यसपछि साइज मिलाऊँ है। यसको कलर चेन्ज गर्न डबल क्लिक गरेर पनि चेन्ज भइहाल्छ हैन। ग्रीन कुन हाल्ने हैन। त्यसरी अब यसको चाहिँ टेक्स्टलाई माथि ल्याउँ है। टेक्स्टलाई कस्तो राख्नु पर्यो, कालो राखेको छ के अरे हैन। टेक्स्टलाई कालो राखेको छ हैन। त्यसपछि अब डलर कार्ड नचाहिने भन्नेलाई व्हाइट राखेको छ है। यसरी गर्नुहुन्छ। उसको यो हाइड गरिदिउँ एकछिनलाई हैन। यो फोटो ल्याउँ। यसरी गरेको छ। यो पनि तल माथि पर्यो हैन। यो अक्षर माथि आउनु पर्यो है। यसरी गुगलमालाई व्हाइट अथवा के गरे येल्लो नि गरे होला। येल्लो प्योर येल्लो गरिदिउँ। 100 अरुलाई 00 गरिदिउँ। अनि यसरी हो। लगभग यस्तै छ हैन। र डिजाइन भनेको सुरुमा चाहिँ डिजाइनर हुनु बन्नु भनेको चाहिँ कपी गर्नै जान्नु पर्यो है। त्यसपछि
चाहिँ अब आइडियाहरू आफै आउँदै जान्छ, हामीले नयाँ नयाँ क्रिएट गर्न सक्छौँ है। अब यसलाई हामीले चेन्ज पनि गर्न सक्छौँ, सेम टु सेम गर्नुपर्छ भन्ने भएन, पैसा राख्न मिल्ने भने छ होइन। यसलाई अरू कलर गर्न सकिन्छ मेरो विचारमा। के राख्दाखेरि रातो गर्दा कस्तो छ, रातो भन्दा वाइट राख्दा कस्तो हुन्छ होइन, कालो भन्दा पनि। अब यसलाई पनि एकदम आँखा खाने कलर हो, हल्का के गरौँ डार्क ग्रिनमा जान सकिन्छ होइन। त्यस पछाडि यो रातो पनि एकदमै उ छ, यो बोल्ड पनि भइरहेको जस्तो लाग्यो, कसो भयो बोल्ड त छैन त, फन्ट नै बोल्ड हो। फन्टहरू चेन्ज गर्न पनि सकिन्छ होइन, नेपाली फन्ट कुन कुन चेन्ज गर्न सकिन्छ हामीसँग अभाइलेबल भएको फन्टहरू होइन। यो पनि कस्तो गर्दा बेटर हुन्छ होइन, अलिकति नै चाहिन्छ यसरी। अब यसलाई हल्का हामीले केही इफेक्टहरू होइन, ब्लेन्डिङमा गएर यहाँ गएर चाहिँ यसलाई ड्रप स्याडोहरू पनि राख्न सकिएला होइन, इम्प्रोभाइज गर्दा। धेरै टाढा डिस्टेन्स, स्पिडहरू होइन, साइजहरू होइन हेरौँ, ठिकै गऱ्यो भने हुन्छ होला। यसलाई अर्को के छ है, इम्बुस गरिदियो भने कस्तो देखिन्छ, यसलाई इम्बुस गरिदियो भने के छ साइज होइन, यो डेप्थ अलिकति बढाउने, इम्बुस हान्ने कि आउटर इनर बेबल होइन, यसरी स्ट्रोक पिलो होइन, साइज कत्रो गर्ने के गर्ने होइन, यसरी हामीले गर्न सक्छौँ है। गल्ती बाटै भनेको छ। अब सेम यो चाहियो भने चाहिँ हामीले चाहिँ कि यसमा पनि सेम लाउनु पऱ्यो भने चाहिँ कपी गर्न सक्छौँ है। अल्ट गरेर यसरी ड्र्याग ड्रप गऱ्यो भने हामीले यसमा त्यही सबै कपी हुन्छ है। दायाँ बायाँ सार्ने के गर्ने, अब यसलाई पनि हल्का के गर्दा हुन्छ, हल्का ड्रप स्याडो दिँदा कस्तो देखिन्छ होइन, अलिक खुल्छ, हल्का अलिकति खुल्यो होइन। यसको पनि साइजहरू कत्रो दिने, डिस्टेन्स कति राख्ने होइन। यसो गरेर टेक्स्ट, अरू टेक्स्टहरूमा पनि अब त्यही राखिदिउँ न त, अल्ट गरेर यो इफेक्टलाई चाहिँ यसरी गऱ्यो भने आफै आयो है। पैसा राख्न मिल्नेमा होइन, यो यसमा चाहियो जस्तो डलर कार्ड भन्नेमा राखिदिउँ होइन, यसरी। यो अब भन्नेमा पनि के गरिदिउँ राखिदिउँ यसरी होइन, अझै क्लियरिटी भयो नि त दाजुले बनाउनु भएको भन्दा होइन। यसरी चाहिँ अब यो ग्रेडियन्ट पनि चेन्ज गर्न सकिन्छ, डबल क्लिक गरेर यहाँ अप्सन्सहरू छ होइन, कस्तो गर्दा बेटर हुन्छ होइन, के गर्दा खुल्छ पिङ्क। अब यो नयाँ भर्जनमा चाहिँ धेरै यसरी आफ्नै अप्सनहरू छ होइन। पर्पलतिरै अलिक खुलेको देखियो होइन, के गरिदिउँ, नत्र आफूले पनि कलरहरू चेन्ज चाहिँ गर्न सकिन्छ है। त्यसको बारेमा म छुट्टै लेसन बनाउँछु, अथवा सिधै हामीले यसलाई चाहिँ यहाँबाट पनि जस्तो हामीले ग्रेडियन्स भन्यो भने चाहिँ यसरी आउँछ है। यहाँबाट पनि कुनै हामीले ग्रेडियन्टहरू यस्तो कपी गरेर यहाँ पेस्ट गर्न सक्छौँ होइन, यसरी पनि हुनसक्छ। यसको ओपेसिटी पनि घटाउन सकिएला होइन, यसरी ओपेसिटी यहाँबाट होइन, अथवा किबोर्डमा प्रेस गरेर पनि हुन्छ होइन। अब दाजुलाई अलिकति एल4 लाइट होइन गरेर अलिकति यस्तो ब्राइट लेभलहरू मिलाउनको लागि चाहिँ कन्ट्रोल एल गर्ने है, यसरी है। डार्कनेस कति गाह्रो, मिड कति चलाउने, यसरी टच गर्न सक्छौँ। यसको लागि चाहिँ सजिलोको लागि चाहिँ एल4 लाइट होइन, अथवा लेभल्स
यसरी हेर्नुहोस्, यसरी गर्न सकिन्छ है। अनि यहाँ स्ट्रोकहरू दिइरहेछ, स्ट्रोक हामीले पनि दिन सक्छौँ यसरी है। यसरी स्ट्रोक बढाउने हो कि होइन, कसो गर्दा बेटर हुन्छ, अथवा आउटर ग्लो राख्दा पो राम्रो हुन्छ कि होइन अझै भन्ने कुराहरू पनि छ है हैन। त्योभन्दा आउटर ग्लो बेटर हुन्छ कि। यसरी चाहिँ भयो है। हामीले अलिकति इम्प्रोभाइज पनि गऱ्यौँ। अघिल्ला एउटा ग्रुपमा क्रिएट गऱ्यौँ होइन, हामीले ग्रुप 1 राखेछौँ, माथि नै राख्यौँ। यो बाँकीलाई पनि के गरौँ त, एउटा ग्रुपमा यसलाई पनि के गरौँ त, यहाँसम्म के त एउटा ग्रुपमा यसरी राखिदिउँ है। मैले हुन त अब अर्को पनि दुईवटा, यो एउटा गिटार ट्युटोरियलको अनि एउटा यो गीतको थम्बनेल मैले यो पनि सिकाउने भनेर रेडी गरे हो। तर हाम्रो लेसन निकै नै लामो भइसक्यो। म अर्को पार्टमा त्यो चाहिँ सिकाउने छु। र हामीले फाइनली चाहिँ एक्सपोर्ट गर्नु पर्यो। यसरी एक्सपोर्ट गर्ने है। अब यसको साइज हेरौँ हैन, साइज हेर्दाखेरि चाहिँ केबीमै छ हैन, सानै छ साइज। जस्ट 2 MB भन्दा क्रस चाहिँ गर्नु भएन है। अब यसरी चाहिँ अब म तपाईलाई यो बाँकी पार्ट चाहिँ हैन अर्कै भिडियोमा बनाउने छु। र यो टुल्सहरू तपाईहरुलाई अब मैले जुन यो टुल्सहरू युज गरे जसरी चलाए तपाईहरुलाई नआउन सक्छ। त्यसको लागि चाहिँ म छुट्टै लेसन बनाउँछु है, र त्यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। साथीहरु, आजको यो लेसन यति नै। म यस्तै तपाईहरुलाई एकदम काम लाग्ने इन्ट्रेस्टिङ भिडियो लेसनहरू बनाउँदै जानेछु। त्यसको लागि डु सब्स्क्राइब एन्ड स्टे ट्युन्ड।